Hello, sabajana lai, namaste, phyapulai, good morning, swagat chha mero channel ma, welcome to SK Picture Vlogs, hai, anta ma chai aba school jana laeko, anta aaju aama le banaunu huncha vlog, bye bye sabajana lai, thank you. Hello, ma apekshika aama bata aaja dherai din ko baad ma, hai, sabajana lai, phyapulai, khamri ma sewaro sewani, tasi dile chha, hai, aaja dekhi pheri nani school goyo, maile garnu parne chha, yo dukha sukha गरेर पनि यो भिडियो गर्दछु हेरिदिनुहोस् है मन पराएर हेरिदिनुहोस् कसको गाडी हौ उँधो बज्दैछ हैन सौदा गरेर पनि आउनु भएको उँधो मलाई चाहिँ आजकल चाहिँ राम्रो यो चिसोले हो कि केले अति नै सर्दी लागिरहेछ हिजो त हिजो र अस्ति दिन त सुते पनि हो दिनभरि नै अन्त आज चाहिँ अलिक तै विशेष भएको छ कोही कोही न त मर्ने हो कि पार्कीले त मर्दैन मर्नु त यस्तै भएर नै अपेक्षा आप्पाले गोठ पनि नजानु भनेर मलाई घरमै छोडिराख्यो अब खानापिना गर्छु हो नानीलाई पकाएर खुवाइ पठाएँ अब आमा र बाउ पकाएर खानुपर्नेछ अनि दिउँसो त यता खै पानी त त्यतिकै हो अस्तिदेखिको पानी आएको आएकै भइरहेको छ के भयो दुईजना चाहिँ खानासाना पनि खायौँ मार्गीले उयो शब्द पनि के भन्न जान्छौ खानासाना पनि खायौँ हो अब चाहिँ म आज साउने सङ्क्रान्ति पनि हो औँसी पनि हो अनि उहिलेदेखिको हाम्रो घर लिप्ने प्रथा छ अनि अब घर लिप्न लागिरहेको छु है भत्कियो पनि अन्त लिप्नु पनि पर्ने प्रथा छ नि त लिप्ने प्रथा उहिलेदेखिको न मैले चुल्हा चाहिँ लिपिसकेँ हो अब चाहिँ यता भुइँ लिप्नु पऱ्यो गोबर माटो मुछेर रेडी यहाँ दैलोदेखि चाहिँ सुरु गर्नुपर्छ नि त माटो नि रातो छ अस्ति टिका ल्याइदिएको माथि उसबाट झन्डी जाने काम परेछ कि अनि ल्याइदिएको थियो कि दामी छ माटो राम्रो बनाउनु हुनेले के ल्याइदिन्छ ल्याइदिन्छ है खानेकुरो पनि ल्याउँछ चाहिने कुरो सामान तमान सबै ल्याइदिन्छ है यसरी चुल्हा सुल्हा भुइँ सुइँ लिप्ने प्रथा छ उहिलेदेखि हाम्रो है उहिले आमा आप्पा हुँदा हेलो आज सङ्क्रान्ति साउने सङ्क्रान्ति लिप्नुपर्छ घर भनेर भन्नुहुन्थ्यो है औँसीमा पनि घर लिपो केटा केटाकेटी हो घर लिपा भन्थे अनि हामीले यसरी नै लिप्नु पर्थ्यो झरी बादल भनेर हुन्थेन है घर लिप्नु पर्ने प्रथा चाहिँ त्यस्तो छ है अनि लिप्नै पर्यो के चाहिँ गर्नु न मैले घर लिपेर चाहिँ तलदेखि यहाँसम्म ल्याएँ हो अब सक्न आँट्यो यो चाहिँ के हो भन्दाखेरि रातो माटो र गोबर मिसाएको गाईको गोबर क्या त यसरी लिप्नु भन्नुहुन्थ्यो उहिलेदेखिको प्रथा अनि हामी त त्यो प्रथा छोडेको पनि छैन गर्दैछु अहिलेसम्म सगुन्जेल मार्गीले ग्रस्टै पारेको छ के गर्नु लिप्नै पर्ने नलिपि नआउने भन्छ पानी झरी यस्तै छ लिप्नै पर्ने छ यस्तै छ दुःख सुख है र म चाहिँ आज चाहिँ खाजा खै जाडो महिनामा कि पानी आएर अति नै जाडो हुँदैछ गोठ पनि गइन नजानु रे अब यसो आप्पाले अनि गोठ गइन अब घर सर लिपेँ अन्त चामलहरू के लाएँ ला यो खाजा बनाइदिएको अपेक्षा आप्पालाई मलाई अति नै मार्गी लगाइरहेको छ कि तातो तातै खानु पऱ्यो भरे अपेक्षा आप्पा आउँदा त सेलाइसक्ला भनेर चाहिँ म चाहिँ खाना लागिरहेको छु बिमारी भए पनि खानु त निकै खाला जस्तो गर्छ खानेकुरोमा त उयो छ म त यस्तो खोले चाहिँ अति नै मनपर्छ अन्त अलिक पानी कम्ती भएछ यो बाल्ला सानो भएर होला नि अनि अब म चाहिँ खोले खाँदैछु अलिकति कुटेको चामल थियो कि तल उसले ल्याइदिनु भएको धान अन्त अस्ति नै कुटिरहेको थियो सानो बाइमा लगाएको थियो झन्डै चिल्छ परेछ हो मजाले उयो निफनेर चाहिँ मजाले धुएको छ दामी भयो ठिक्कै भएछ पानी पो अलिक कम्ती भएछ के गर्नु गाउँ बस्तीमा यस्तै हो रुखा मार्गी लाग्छै लाग्छ ज्वरो त त्यति बेसी आएको छैन अति नै उयो सर्दी लागेर हो सर्दी चाहिँ अति नै लाग्छ मलाई अलिकति चिसो भयो कि त सर्दी लागिजान्छ
हिजो झन् अलिकति खोर्सानी खोजेको झोडीमा हो अनि यहाँको आफै सधैँ भरि अन्त खोर्सानी बेच्नु भने छ एक दुई केजी थियो बोटमा झरेर झरेर उब्रेको एक दुई केजी थियो अनि त्यो खोज्दा सबै लोद्रुकै भिजे नि दुईपल्ट लुगा फेर्दा चाहिँ तिन केजी टिपे यस्तै छ के गर्छ खोर्सानी पुरा फलेन यसपालि दुःखै मात्रै भयो फलेन भने चाहिँ गम्बुटले मार्छु भन्ने भनेको थियो मार्ने बेला चाहिँ भएको छ अझै एक महिनासम्म फलेन भने चाहिँ मारिदिन्छु खाइसकेँ अब खानापिनामा लाग्नुपर्छ अभेक्षा आप र अभेक्षा अब स्कुल गएको छ कति बेला आइपुग्ने हो जसरी छ पानी यस्तो छ हो उतै रुम भाँडामा राख्नु पनि मिल्दैन राम्रो हुँदैन हो जग्गा त्यति राम्रो नपाउँदो रहेछ पानीको दुःख रहेछ हो अनि यतै धाएरै पर्दैछ बाटो चाहिँ अप्ठ्यारो छ त्यो नयाँ कटिङहरू पहिले चाहिँ बस्दो रहेछ कि त्यो त्यसमा सुर्ता हुन्छ कि त म चाहिँ स्कुलबाट नि आइसकेँ हो अन्त अघि भर्खर आएको माथिदेखि चाहिँ गाडी पायो अन्त त्यहाँबाट यता स्कुलदेखि उँभो त हिँड्दै आएको हो माथिदेखि चाहिँ गाडी पायो अन्त अन्त चाहिँ अहिले कति बज्यो भने 9:30 हो अघि 6 बजीतिर आइपुगेको आजको ब्लग पनि यहीँसम्म देखाउन चाहन्छु सबैजनालाई बाई बाई थ्याङ्क यू फर वाचिङ